पार्टीको तर्फबाट सरकारको प्रधानमन्त्रीको हैसियतले र मेरो आफ्नो व्यक्तिगत हैसियतमा पनि क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। हामीले अहिले समाजवादी मोर्चा बनाउने कुरा या वामपन्थी ध्रुवीकरणको निम्ति पहल गर्ने कुरा समाजवादको आधार तयार पार्ने कुरासँग नै सम्बन्धित छ। हामी कोही दुविधामा बस्न हुँदैन। खाली सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा गरिएको छैन। भर्खरै अघि सारिएको नीति कार्यक्रमलाई सरकारको नीति कार्यक्रमको रूपमा जो आएको छ त्यसलाई तपाईहरुले गहिरो गरी हेर्नुभयो भने या हिजो मात्रै प्रस्तुत भएको बजेटलाई तपाईहरुले अस्ति मात्रै प्रस्तुत भएकोलाई राम्रोसँग हेर्नुभयो भने त्यहाँ समाजवादका भ्रूणहरू, समाजवादको बिउ रोप्ने प्रयास गरिएको छ। त्यसकारण के कुरा सत्य हो भने समाजवादको निम्ति एकता आवश्यक छ। समाजवादी विचारसँग, मार्क्सवादसँग सहमत हुने सबैको एकता आवश्यक छ। त्यो एकताको बाटोमा धेरै षड्यन्त्रहरू, धेरै चुनौतीहरू, धेरै जोखिमहरू छन्। तर जतिसुकै षड्यन्त्र, जोखिम र चुनौती भए पनि हामी हिँड्ने बाटो भनेको एकताकै बाटो हो। आज भिन्न परिस्थितिमा पनि समाजको आधारभूत तहमा पुगेर रूपान्तरणको पैरवी गर्ने, जनताको जीवन पद्धतिलाई समाजवादी संस्कृतिको आधारबिन्दु मानी वैचारिकीकरण गरी सङ्गठित गर्नु, उत्पादन र श्रम संस्कृतिको विकासका निम्ति स्थानीय क्लबहरूको निर्माण र परिचालन गर्नु जस्ता रचनात्मक क्रियाकलापमा महासङ्घले आफ्नो ध्यान केन्द्रित गरोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। पूर्वीय दर्शन, चिन्तन, परम्परा र हाम्रो राष्ट्रिय संस्कृति निकै समृद्ध छ। ज्ञान र दर्शनको कुनै राष्ट्रिय सीमा हुँदैन। मानव जातिले विश्वभरि आर्जन गरेका ज्ञान र अनुभवहरू हामी सबैका साझा सम्पत्ति र गौरव समेत हुन्। यद्यपि हामीले हाम्रो विशिष्टता र हाम्रो मौलिकताको सम्वर्धन र विकास गरेर मात्र ज्ञान विज्ञानको क्षेत्रमा नयाँ पहल लिन सक्छौँ भन्ने कुरालाई पनि हामीले अवमूल्यन बिल्कुल गर्न सक्दैनौँ, गर्न पनि हुँदैन। नेपाल सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा साहित्य, कला र संस्कृतिको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै सोही अनुरूप बजेट विनियोजन गरिएको छ। समुदायसँगको सहकार्यमा पुराना बस्ती भएका कीर्तिपुर, बन्दीपुर, बुङमती, थिमी, गोर्खा, जनकपुर, मटियानी लगायतका स्थानको इतिहास, संस्कृति, भाषा र सभ्यतालाई संरक्षण र सम्वर्धन गर्न विविध कार्यक्रम सञ्चालन गर्ने, भाषा, साहित्य, दर्शन, संस्कृति, कला, सङ्गीत, नाट्य लगायतका सांस्कृतिक क्षेत्रको विकास र प्रबन्धन गर्ने, प्रतिलिपि अधिकारको संरक्षण र नियमन गर्ने, जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गर्न पहल गर्ने, राजतन्त्रदेखि गणतन्त्रसम्मको अभिलेख रहने गरी ऐतिहासिक सङ्ग्रहालय निर्माण गर्ने लगायतका महत्त्वपूर्ण कार्यक्रमहरू यस वर्षको बजेटमा समावेश गरिएका छन्। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित अगाडि बढेको यहाँहरूलाई जानकारी नै छ। राजनीतिक परिस्थिति र घटनाक्रममा उतार चढाव जस्तो देखिए पनि वर्तमान सत्ता समीकरणमा कुनै समस्या छैन। तसर्थ सरकारले गरेका ऐतिहासिक पहल र महत्त्वपूर्ण उपलब्धिहरू आम जनसमुदायसम्म पुर्याई परिवर्तनको पक्षमा जनमत निर्माण गर्न समेत म यहाँहरू सबैमा विशेष अपिल गर्न चाहन्छु। यहाँ उद्घोषकले भने जस्तै समयको त निकै नै धेरै चाप छ अहिले पनि। म भर्खरै विराटनगरमा श्रमिकहरूसँग सम्बन्धित उत्पादन रोजगारीको एउटा विशिष्ट कार्यक्रममा सहभागी भएर वीर हस्पिटल हुँदै यहाँ आएको छु र अब सिधै क्याबिनेट बैठकमा जाने बेला त अघि नै भइसकेको थियो। 4 बजेबाट सुरु छ। प्रत्येक क्याबिनेट बैठक अगाडि केही गृह कार्य गर्नै पर्ने हुन्छ। त्यसकारण मसँग समय बिल्कुल छैन। फेरि पनि हिजो मेरो कमरेडहरूसँग कुरा हुँदा, खास गरी कमरेड सरल सहयात्री र कमरेड अग्नि सापकोटा हुनुहुन्थ्यो, मैले यसमा सहभागी हुने र कमसेकम उद्घाटनमा सहभागी हुने इच्छा मैले व्यक्त गरेँ। यो कार्यक्रम 11 बजे भनिएको थियो, मैले 3 बजे सारियो भने म उपस्थित हुन सक्छु भनेको थिएँ। तपाईहरुले यसलाई एडजस्ट गर्नुभयो। आयोजक साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु र हाम्रो पार्टीका सबै उपाध्यक्ष, केन्द्रीय समितिका सहयोद्धा लगायतका कमरेडहरूलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। सबभन्दा पहिला त समाजवादी सांस्कृतिक आन्दोलनको धरोहर एवं प्रगतिवादी सांस्कृतिक मोर्चा जनसांस्कृतिक महासङ्घ नेपालको 8औं राष्ट्रिय सम्मेलनमा देशैभरिबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षक कमरेडहरूलाई हार्दिक
बधाईका साथ सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। जनसांस्कृतिक महासङ्घ नेपाल नेपाली समाजको सबभन्दा गतिशील, वैज्ञानिक, द्वन्द्वात्मक, भौतिकवादी, विश्व दृष्टिकोणमा आधारित, जनताले निर्माण गरेका असल र प्रगतिशील संस्कृतिको संरक्षण, सामन्ती, रूढिवादी एवं उपभोक्तावादी संस्कृतिको उन्मूलन र समाजवादी संस्कृतिको विकासका लागि स्थापित सांस्कृतिक एवं वैचारिक संस्था हो। यसले मार्क्सवाद, लेनिनवाद, माओवादको वैचारिक आलोकमा रही समाजवादी सांस्कृतिक आन्दोलनको नेतृत्व गर्ने लक्ष्य लिएको छ। देशमा विद्यमान धार्मिक अन्धविश्वास, जातीय तथा लैङ्गिक विभेद, प्रतिगामी चिन्तन, सामन्तवादी संस्कृति, साम्राज्यवादी पुँजीवादी दलाल एवं वित्तीय भूमण्डलीकरणले सिर्जना गरेका उत्तर आधुनिकतावादी संस्कृति र मूलतः वर्गीय असमानताले उत्पन्न सबै खाले शोषण उत्पीडन विरुद्धको आन्दोलनको नेतृत्व गर्दछ। जनयुद्ध र जनआन्दोलनको बलमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान प्राप्त पक्कै पनि गरेका छौँ। परिवर्तनकारी सङ्घर्षकै बलमा गणतन्त्र, सङ्घीयता, समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता, सामाजिक न्याय स्थापित पक्कै पनि भएको छ र समाजवाद उन्मुख राज्य निर्माणको सङ्कल्प संविधानको प्रस्तावनामा लेखिनु तिनै महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग र करोडौँ जनताको त्याग र तपस्याको बलमा सम्भव भएको हो। यद्यपि राजनीतिक व्यवस्थामा आएको गुणात्मक परिवर्तन अनुरूप जनताको जीवनमा त्यही स्तरको परिवर्तन ल्याउने कार्यभारका निम्ति भने अझ धेरै मेहनत, अझ धेरै सङ्घर्ष गर्ने जिम्मेवारी पनि हाम्रै काँधमा छ। समाजवादी क्रान्तिको आधार तयार पार्ने प्रश्न सांस्कृतिक रूपान्तरणसँग अभिन्न रूपले जोडिएको छ। सांस्कृतिक रूपान्तरणको कार्यभारलाई थाती राखेर वा त्यसलाई नजरअन्दाज गरेर विश्वको कुनै पनि देशमा राजनीतिक क्रान्तिको विजय, स्थायित्व र विकास सम्भव भएको छैन र नेपाल पनि त्यसको अपवाद हुन सक्दैन। तसर्थ समाजवादी क्रान्तिको आधार तयार पार्ने कार्यभारसँग सांस्कृतिक रूपान्तरण र समाजवादी संस्कृति निर्माणको प्रश्न महत्त्वपूर्ण रूपले जोडिएर आएको छ। यहाँ अघि केही वक्ता साथीहरूले हामीले कस्तो कविता लेख्ने, हामीले कस्तो उद्देश्य राख्ने भन्ने कुरा उठाउनु भयो। यसको जवाब मेरो विचारमा यही नै हो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन अथवा कम्युनिस्ट आन्दोलन कुनै पनि देशको अन्तर्राष्ट्रिय आन्दोलनकै एउटा अभिन्न अङ्ग हुन्छ। विश्वभरि चल्ने वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष, वैज्ञानिक प्रयोग, यो सबैको स्थितिसँग कुनै पनि देशको आन्दोलनको स्थिति पनि अभिन्न रूपले जोडिएको हुन्छ। त्यसका उतार चढाव, घुम्ती मोडहरूसँगै कहिले दायाँ, कहिले बायाँ, कहिले अघि, कहिले पछि गर्दै नै विश्व क्रान्ति अगाडि बढ्दै आएको छ। मानव जातिको इतिहास र क्रान्तिको इतिहासले त्यही कुरालाई वैज्ञानिक रूपले पुष्टि गरेको छ। हामीले लामो सङ्घर्ष र बलिदानको बलमा सामन्तवाद र त्यसको राजनैतिक प्रतिनिधि संस्थाहरूलाई परास्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउनु सानो उपलब्धि पक्कै पनि होइन, तर हामी अब अर्को चरणको क्रान्तिमा प्रवेश गरेका छौँ। तपाईँ हामीलाई थाहा छ 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टीको गठन गर्दै गर्दा एउटा नयाँ जनवादी संस्कृतिको थालनी गर्दै गर्दा अपेक्षाहरू, जनताका चाहनाहरू, वैचारिक स्पष्टताको निम्ति लामो सङ्घर्ष गर्नु पर्यो। झन्डै 6 दशक लामो सङ्घर्षपछि मात्रै हामीले एउटा चरणको सफलता आधारभूत रूपले प्राप्त गऱ्यौँ। यद्यपि त्यसलाई पूर्णता दिने काम पनि अझै बाँकी नै छ भने अब समाजवादको एउटा नयाँ यात्रातिर हामी छौँ। यहाँ भनिए जस्तै समाजवादले राष्ट्रिय पनि र अन्तर्राष्ट्रिय रूपमा पनि एउटा ठुलो शक्ति सञ्चयको अपेक्षा गर्दछ। आफ्नो देशभित्र मात्रै होइन, विश्वभरिका श्रमिकहरूसँग, सबै न्यायप्रेमी जनसमुदायसँग एउटा ठुलो एकताको अपेक्षा त्यसले राख्दछ। त्यसकारण हामीले समाजवादी क्रान्तिको कुरा गर्दा हामीले भनेका के छौँ भने अहिले आधार निर्माण गर्ने कुरालाई मुख्य भनेका छौँ। म यो सम्मेलनमा सबै तपाईँ प्रतिनिधि साथीहरूसँग भन्न चाहन्छु, हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तयार पार्नु नै हो। हामी कोही कन्फ्युजनमा बस्नु हुँदैन र हामीले अहिले समाजवादी मोर्चा बनाउने कुरा या वामपन्थी ध्रुवीकरणको निम्ति पहल गर्ने कुरा समाजवादको आधार तयार पार्ने कुरासँग नै सम्बन्धित छ। हामी कोही दुविधामा बस्न हुँदैन, किनकि क्रान्तिको बाटो
सरल रेखामा जाँदैन, त्यो घुम्ती बाङ्गो टिङ्गो हुँदै जान्छ, त्यो वक्र रेखामा जान्छ भन्ने कुरा तपाईँ हामी सबैले बुझेकै कुरा हो। तर हामीले के ध्यान दिन जरुरी छ भने हामीले रणनैतिक रूपमा हामी कतातिर सोचिँदैछौँ। हामीले बनाइराखेको समाजवादी मोर्चा, हामीले सबै देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने, सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध गर्न उठाएको जोखिम, मलाई धेरै कुरा भन्ने समय छैन, जोखिम उठाइएकै छ। राष्ट्रको निम्ति, वर्ग र जनताको निम्ति फेरि पनि एउटा नयाँ आन्दोलनको तयारीको रूपमा हामी अगाडि बढिराखेकै छौँ। तपाईहरुले अहिले हेर्नुभयो भने सरकारको तर्फबाट पनि खाली सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा गरिएको छैन। भर्खरै अघि सारिएको नीति कार्यक्रमलाई सरकारको नीति कार्यक्रमको रूपमा जो आएको छ त्यसलाई तपाईहरुले गहिरो गरी हेर्नुभयो भने, या हिजो मात्रै प्रस्तुत भएको बजेटलाई तपाईहरुले अस्ति मात्रै प्रस्तुत भएकोलाई राम्रोसँग हेर्नुभयो भने त्यहाँ समाजवादका भ्रूणहरू, समाजवादको बिउ रोप्ने प्रयास गरिएको छ। त्यसकारण के कुरा सत्य हो भने समाजवादको निम्ति एकता आवश्यक छ। समाजवादी विचारसँग, मार्क्सवादसँग सहमत हुने सबैको एकता आवश्यक छ। त्यो एकताको बाटोमा धेरै षड्यन्त्रहरू, धेरै चुनौतीहरू, धेरै जोखिमहरू छन्। तर जतिसुकै षड्यन्त्र, जोखिम र चुनौती भए पनि हामी हिँड्ने बाटो भनेको एकताकै बाटो हो। वामपन्थीहरूको एकता, समाजवादीहरूको एकताकै बाटो हो। हामी हिँड्ने भनेको बाटो सबै दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद र विदेशी प्रतिक्रियावादका विरुद्ध सङ्घर्ष गर्दै राष्ट्रिय स्वाधीनतालाई अझ सुदृढ गर्ने बाटो नै हो। हामीले हिँड्ने बाटो हामीले नेपालको सन्दर्भमा भनेका छौँ। तपाईहरुले कतिको ध्यान दिनुभएको छ, कृषिलाई आधार बनाएर र आइटीलाई, डिजिटल अहिलेको चाहिँ युगलाई आत्मसात गरेर त्यसलाई लिडिङ चाहिँ रोल दिएर मात्रै हामी समाजवादको यात्रामा अगाडि बढ्न सकिन्छ भनेर भनेका छौँ। त्यसकारण म यो जनसंस्कृति महासङ्घको यो राष्ट्रिय सम्मेलनले पनि यो कुरालाई आत्मसात गर्नेछ र समाजवादको तयारीको निम्ति आफ्नो ठाउँबाट ठोस पहल गर्नेछ। किनकि समाजवादको सोच र रूपान्तरणको अभियान सांस्कृतिक रूपान्तरणको अभियान नै हो। र सांस्कृतिक रूपान्तरणको अभियान विचारधाराको स्पष्टतासँग र जनताका दैनिक जीवनमा एउटा नयाँ आशा भरोसा जगाउने उद्देश्यसँग अभिन्न रूपले गाँसिएको छ। त्यसमा तपाईहरुको ध्यान जाओस् भनेर म भन्न चाहन्छु। साहित्य र सङ्गीतको माध्यमबाट आम जनसमुदायलाई आकर्षित, प्रशिक्षित र सङ्गठित गर्ने तथा राजनैतिक मन्तव्य, सिद्धान्त र दर्शनबाट परिष्कृत गर्दै नेतृत्वको रूपमा विकास गर्ने नेपाली कम्युनिस्ट आन्दोलनको आम प्रवृत्तिको रूपमा विकसित हुँदै आएको छ। यही कुरालाई संश्लेषण गर्दै महान जनयुद्धको क्रममा मैले बन्दुक, कलम र मादलको एकीकृत ताकत पैदा गर्ने कुरामा जोड दिएको थिएँ र आजको परिवर्तित सन्दर्भमा समेत कलम र मादलको भूमिका उत्तिकै महत्त्वपूर्ण रहेको कुरा म दोहोऱ्याउन चाहन्छु। असल संस्कृति समृद्ध जीवनको प्राण हो। साहित्य, कला, नाट्य, गीत सङ्गीत, नृत्य, वास्तुकला जति पनि कलासँग सम्बन्धित विधाहरू छन् तिनको संरक्षण, संवर्धन, विकास र समयानुकूल सुधार र रूपान्तरणको बलमा नै समाजवादी संस्कृतिको जग बसाल्न सकिन्छ। यस दिशामा जनसंस्कृति महासङ्घ जस्ता संस्थाहरूले नेतृत्वदायी भूमिका खेल्न सक्नुपर्दछ। अहिले नेपाल सरकारको नेतृत्व हामीले गरिरहेको सन्दर्भमा प्रज्ञासँग सम्बन्धित प्रतिष्ठानहरूमा हाम्रो नेतृत्व स्थापित गरिएको छ। यो सानो उपलब्धि पक्कै पनि होइन। कैयौँ वर्षदेखिका हाम्रा सपनाहरू आधिकारिक रूपले हामीले भूमिका खेल्न सक्ने गरी पुरा हुँदैछन् भन्ने कुराको आत्मविश्वास र हामी सबैले त्यो ठाउँबाट खेल्न सक्ने भूमिका सांस्कृतिक रूपान्तरणको निम्ति विचार गर्नुपर्छ र त्यसमा सक्रियता लिनुपर्दछ। हाम्रो आन्दोलनमा सांस्कृतिक आन्दोलनलाई दृष्टिकोण निर्माणको प्रश्नसँग नजोडी केवल कलासँग मात्र जोड्ने समस्या पनि छ। त्यस्तै श्रम संस्कृतिलाई उपेक्षा गर्ने मनोविज्ञान र संस्कृति क्रमशः त्यो पनि झाङ्गिन खोज्दैछ। राजनीतिक कर्मीहरूले सांस्कृतिक आन्दोलनलाई सहायक ठान्ने प्रवृत्ति पनि हामी कहाँ छ। यस्ता सांस्कृतिक चिन्तन र प्रवृत्तिलाई परास्त गर्न हामी सबैले गम्भीर समीक्षा र उपयुक्त पहल लिन जरुरी छ।
संस्कृतिको जग समाज हो, तसर्थ समाजवादी सांस्कृतिक आन्दोलनलाई उठाउन सामाजिक रूपान्तरणको अहम भूमिका रहन्छ। हिजो जनयुद्ध कालमा हामीले सांस्कृतिक आन्दोलनमा जुन उचाइ हासिल गरेका थियौँ त्यसमा सामाजिक रूपान्तरण र सभ्य समाज निर्माणको हाम्रो सङ्कल्प र पहलले काम गरेको थियो। आज भिन्न परिस्थितिमा पनि समाजको आधारभूत तहमा पुगेर रूपान्तरणको पैरवी गर्ने, जनताको जीवन पद्धतिलाई समाजवादी संस्कृतिको आधारबिन्दु मानि वैचारिकीकरण गरी सङ्गठित गर्नु, उत्पादन र श्रम संस्कृतिको विकासका निम्ति स्थानीय क्लबहरूको निर्माण र परिचालन गर्नु जस्ता रचनात्मक क्रियाकलापमा महासङ्घले आफ्नो ध्यान केन्द्रित गरोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। हामीले हिजो जनयुद्धको तयारी गर्दै गर्दा या जनयुद्धको प्रारम्भिक दिनहरूमा ठुल्ठुला दमन र चाहिँ घेराबन्दीको सामना गर्दै गर्दा हामीले संस्कृतिलाई, साहित्यलाई, कलालाई, गीत सङ्गीतलाई उच्च प्राथमिकता दिएर उहाँहरूलाई अगाडि सारेर जनमत निर्माण गर्ने र त्यो जनमतको बलमा क्रान्ति अगाडि लैजाने हामीले निरन्तर कोसिस गऱ्यौँ। आवश्यकता सैद्धान्तिक रूपले आज पनि त्यही हो। हामी दर्शन, साहित्य, कला, संस्कृतिको माध्यमबाट जनमत निर्माण गर्ने, जनतालाई आकर्षित गर्ने र त्यसको बलमा फेरि समाजवादको यात्रा तय गर्ने जिम्मेवारी र चुनौती अहिले हाम्रो काँधमा छ। पूर्वीय दर्शन, चिन्तन, परम्परा र हाम्रो राष्ट्रिय संस्कृति निकै समृद्ध छ। ज्ञान र दर्शनको कुनै राष्ट्रिय सीमा हुँदैन। मानव जातिले विश्वभरि आर्जन गरेका ज्ञान र अनुभवहरू हामी सबैका साझा सम्पत्ति र गौरव समेत हुन्। यद्यपि हामीले हाम्रो विशिष्टता र हाम्रो मौलिकताको सम्वर्धन र विकास गरेर मात्र ज्ञान विज्ञानको क्षेत्रमा नयाँ पहल लिन सक्छौँ भन्ने कुरालाई पनि हामीले अवमूल्यन बिल्कुल गर्न सक्दैनौँ, गर्न पनि हुँदैन। तसर्थ यही निष्कर्षका साथ सामन्तवादी संस्कृतिले खडा गरेका रूढिवादी, अन्धविश्वास, अन्धभक्ति एवं साम्राज्यवादी संस्कृतिले खडा गरेका शून्यवाद, उपभोक्तावाद र उत्तर आधुनिकतावादी चिन्तन र दृष्टिकोणका विरुद्ध समाजवादी संस्कृतिको जग बसाल्नु नै महासङ्घको र हामी सबै कम्युनिस्टहरूको आजको पहिलो र मुख्य कार्यभार हो। नेपाल सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा साहित्य, कला र संस्कृतिको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै सोही अनुरूप बजेट विनियोजन गरिएको छ। समुदायसँगको सहकार्यमा पुराना बस्ती भएका कीर्तिपुर, बन्दीपुर, बुङमती, थिमी, गोर्खा, जनकपुर, मटियानी लगायतका स्थानको इतिहास, संस्कृति, भाषा र सभ्यतालाई संरक्षण र सम्वर्धन गर्न विविध कार्यक्रम सञ्चालन गर्ने, भाषा, साहित्य, दर्शन, संस्कृति, कला, सङ्गीत, नाट्य लगायतका सांस्कृतिक क्षेत्रको विकास र प्रबन्धन गर्ने, प्रतिलिपि अधिकारको संरक्षण र नियमन गर्ने, जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गर्न पहल गर्ने, राजतन्त्रदेखि गणतन्त्रसम्मको अभिलेख रहने गरी ऐतिहासिक सङ्ग्रहालय निर्माण गर्ने लगायतका महत्त्वपूर्ण कार्यक्रमहरू यस वर्षको बजेटमा समावेश गरिएका छन्। ती कार्यक्रमहरूको सही परिचालनका निम्ति महासङ्घले उचित पहल लिनेछ भन्ने मेरो विश्वास छ। नेपाल प्रज्ञा प्रतिष्ठान, सङ्गीत तथा नाट्यकला प्रतिष्ठान, ललित कला प्रतिष्ठान लगायतका बौद्धिक एवं प्राज्ञिक मञ्चहरूको हामीले नै नेतृत्व गरिरहेका छौँ। ती मञ्चहरू मार्फत परिवर्तनका उपलब्धिहरूको खोज, अध्ययन, अनुसन्धान र प्रकाशन गरी गणतन्त्रका बहुआयामिक उपलब्धिहरू आम जनसमुदायसम्म पुर्याउने जिम्मेवारी पनि हाम्रो काँधमा छ। यसका निम्ति महासङ्घको नेतृत्वलाई भूमिका रहनुपर्दछ भन्ने म ठान्दछु। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित अगाडि बढेको यहाँहरूलाई जानकारी नै छ। राजनीतिक परिस्थिति र घटनाक्रममा उतार चढाव जस्तो देखिए पनि वर्तमान सत्ता समीकरणमा कुनै समस्या छैन। तसर्थ सरकारले गरेका ऐतिहासिक पहल र महत्त्वपूर्ण उपलब्धिहरू आम जनसमुदायसम्म पुर्याई परिवर्तनको पक्षमा जनमत निर्माण गर्न समेत म यहाँहरू सबैमा विशेष अपिल गर्न चाहन्छु। र अन्त्यमा जानु अगाडि फेरि पनि जनसांस्कृतिक महासङ्घले सबै सांस्कृतिक सङ्घहरूलाई एकताबद्ध गर्ने कुरा, जसरी हामीले समाजवादी मोर्चा हुँदै कम्युनिस्ट आन्दोलनको एकताको पहल गरेका छौँ, तपाईँहरूले यो क्षेत्रमा पनि त्यही पहल गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। र जनसांस्कृतिक महासङ्घ नेपालको 8औं राष्ट्रिय सम्मेलनले
वैज्ञानिक र क्रान्तिकारी नीति र नेतृत्व चयन गर्दै सांस्कृतिक आन्दोलनलाई नयाँ उचाइबाट अगाडि बढाउन सफलता प्राप्त गर्नेछ भन्ने शुभेच्छा व्यक्त गर्दछु र सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।